काठमाडौँ मुगलिङ सडक खण्डमा खतरनाक कार दुर्घटना एकै परिवारका पाँचजनाको मृत्यु एकजना बेपत्ता आफन्तको दाह संस्कार गरेर घर गर फर्किँदै गर्दा यस्तो भवितव्य रित्तो भयो परिवार शनिबार बिहान मुगलिङ नजिकै भएको कार दुर्घटनामा एकै परिवारका पाँच सदस्यले ज्यान गुमाएका छन् भने एकजना बेपत्ता भएका छन् काठमाडौँमा उपचारका क्रममा मृत्यु भएका आफन्त शङ्खर रोक्काको दाह संस्कार गर्न काठमाडौँ पुगेका परिवार शुक्रबार राति दाह संस्कारको काम सकेर राति एघार बजे तीनवटा ट्याक्सीमा आफ आफ्नो घर गोर्खा फर्किरहेका थिए शनिबार बिहान दुईवटा ट्याक्सी मुगलिङ पुगेर निकै बेर पर्खिँदा पनि अर्को ट्याक्सी नआएपछि प्रहरीलाई खबर गरिएको थियो प्रहरीलाई खबर गरेर खोज्दै जाँदा मुगलिङ नजिकै सडकको डिभाइडर बाँचिएको देखेपछि तिर्चुलीमा हेर्दा ट्याक्सी खसेको देखियो ट्याक्सीमा सवार रहेका पाँचजना मृत भेटिएका थिए भने एकजना बेपत्ता छन् मृत्यु हुनेमा गोर्खा नगरपालिका सातका बत्तीस वर्षीय अर्जुन सिरमल एकचालिस वर्षीय हरिमाया रोका सत्तरी वर्षीय जुनकिरी रोका उन्तिस वर्षीय अञ्जना रोका र नौ वर्षीय बालक आर आगमन उपकोटी रहेका छन् त्यस्तै अठार वर्षीय दिवस रोकाय बेपत्ता बनेका छन् मृत्यु हुने, हुने र हुन। बेपत्ता हुने सबै एकै परिवारभित्रका सदस्य हुन् बेपत्ता भएका दिवस काठमाडौँमा मृत्यु भएका शङ्करका छोरा हुन् सत्तरी वर्षीय जुनकिरी शङ्कर कि आमा हरिमाया जेठी छोरी अञ्जना कान्छी छोरी नौ वर्षीय आगमन शङ्करका नाति र गाडी चालक अर्जुन जुनकिरीका ज्वाइ हुन् अस्पतालमा रहेका शङ्करको स्वास्थ्य अवस्था निकै नाजुक भएपछि उनीहरू सबै शुक्रबार काठमाडौँ गएका थिए अस्पतालमै शङ्करको मृत्यु भएपछि पशुपति आर्यघाटमा उनको दाह सकेर राति एघार बजे आफ्नो घर गोर्खा फर्किँदै गरेका उनीहरू शनिबार बिहान मोगलिङ नजिकै दुर्घटनामा परेका हुन्